नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। प्रतिनिधि सभा सदस्यहरूद्वारा विपद व्यवस्थापनमा ध्यान दिन सरकारको ध्यान आकर्षण। रिक्त रहेको उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन गर्न पनि सरकारसँग माग। प्रतिनिधि सभा सदस्यहरूद्वारा विपद व्यवस्थापनमा ध्यान दिन सरकारको ध्यान आकर्षण। रिक्त रहेको उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन गरी संघीय संसदलाई पूर्णता दिन समेत माग। उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षको पद लामो समयदेखि रिक्त रहेको उल्लेख गर्दै तत्काल निर्वाचन गरी संघीय संसदलाई पूर्णता दिन प्रतिनिधि सभा सदस्य अमृता थापाको माग। यसपालिको स्थानीय तहको निर्वाचनमा 124 जना दलित महिला सदस्यको पदमा उम्मेद्वारी नै नपरेको भन्दै कानून संशोधन गरेर भए पनि खाली ठाउँमा जनप्रतिनिधि पूर्ति गर्ने व्यवस्था गर्न पनि सरकारसँग माग। सांसद आशा कुमारी विकद्वारा गत कार्तिक 30 गते आएको बाढीले 1100 घर परिवार विस्थापित भएको भन्दै पूर्ण क्षति भएका घरहरू अझै बन्न नसकेको प्रति सरकारको जवाफ माग। विपद अनुगमनमा सांसदहरू प्रत्यक्ष सहभागी हुनुपर्ने सांसद कृष्ण भक्त पोखरेलको भनाई। नागरिकता विधेयक पास नहुँदा कतिपय नागरिकले देशैभित्र अनागरिक सर कष्टकर जीवन बाँच्नु परेको प्रतिनिधि सभा सदस्य इन्दु कुमारी शर्माको भनाई। संसदको चालु अधिवेशनमै नागरिकता विधेयक पारित गर्न माग। काठमाडौँमा हैजा फैलिएको समाचारहरू आएको उल्लेख गर्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण। गत जेठ 14 गते बजेट तयारी कार्यक्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिहरूको हस्तक्षेप भएको भन्दै अर्थ मन्त्रालयको सो दिनको फुटेज सार्वजनिक गर्न पनि माग। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदीय समितिमा लैजान नसक्नु संसदको असक्षमता भएको सांसद खगराज अधिकारीको आरोप। बजारमा महँगी नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। सांसदहरूले जनसरकारका विषयहरूलाई लिएर शून्य समयमा राख्दै आएका छन् धारणा। आइतबारको प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेका कारण मन्त्रीले राखेको प्रस्ताव पारित हुन सकेन। नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न लागेपछि सांसद झप्पट रावलद्वारा संख्या नपुगेको भन्दै गणना गर्न माग। प्रस्ताव पारित गर्दा नियमावली विपरीत हुने भन्दै निर्णयार्थ पेश गर्नु अघि गणपूरक संख्या गणना गर्न गरिएको थियो माग। प्रतिनिधि सभा सदस्यहरूको गणपूरक संख्या गणना गर्न संसद सचिवालयलाई सभामुखद्वारा निर्देशन। गणपूरक संख्या गणना हुँदा प्रस्तावकलाई निर्णयार्थ पेश गर्न 69 जना प्रतिनिधि सभा सदस्य हुनुपर्नेमा 63 जना मात्रै सदस्यहरूको थियो उपस्थिति। गणपूरक संख्या अपुग भएको भन्दै सभामुखले आधा घण्टाका लागि बैठक गर्नुभएको थियो स्थगित। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्यहरू पूरा समय नबस्ने गरेको विषयमा विभिन्न समयमा हुँदै आएको छ आलोचना। गरिबीको रेखामुनि भएका जनताको उद्धार गर्न राज्यले स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अध्यक्ष नेपालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय छिटो कार्यान्वयन गर्न सरकारलाई आग्रह। नेपालमा अझै पनि गरिबीको रेखामुनि धेरै जनता भएको र उनीहरूको उद्धारका लागि सरकारले गम्भीरतापूर्वक कदम चाल्नुपर्ने तर्क। नेपालले उत्पादनलाई प्राथमिकतामा दिनुपर्नेमा जोड। गरिबीको रेखामुनि भएका जनतालाई राहत स्वरूप उत्पादनमुखी कार्यक्रम ल्याउने र स्वदेशमा नै उत्पादन भएका सामग्री प्रयोग गर्दा सबैलाई लाभ हुने नेपालको भनाई। महिला हिंसाको चारैतिर चर्चा हुँदा पनि राजनीतिमा सक्रिय भएका महिलाले यस्ता मुद्दाहरूमा सक्रियता देखाउन नसकेको गुनासो। नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेद्वारा पदबाट राजीनामा। पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष राजीनामा पत्र बुझाएको उल्लेख। आलेले शुक्रबार आफूले 48 घण्टाभित्र राजीनामा दिने घोषणा गरे अनुसार राजीनामा दिनुभएको जानकारी। अहिले चलिरहेका उद्योगहरूको क्षमता बढाउन आवश्यक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री तिलेन्द्र प्रसाद बडुको भनाई। कतिपय उद्योगहरू आफ्नो पूर्ण क्षमतामा चल्न नसकेको भन्दै सबै उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सके देशभित्र नै रोजगारीको अवसर सिर्जना हुने धारणा। अहिले भइरहेका उद्योगहरू 60-70% मात्रै चल्न सकेको भन्दै यसलाई पूर्ण रूपमा चलाउने कार्यदिशा मा सरकार अग्रसर रहेको जानकारी। रुग्न उद्योग सञ्चालनका लागि उपयुक्त ढाँचा बनाउने काममा सरकार लागिरहेको भनाई। सरकारले स्वयं वा सरकार र निजी क्षेत्रको पिपिपी मोडल तथा त्यसभन्दा अतिरिक्त लामो लिजमा दिएर पनि रुग्न उद्योग सञ्चालन गर्ने तयारी। मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भरतातिर लैजाने प्रयत्न अहिलेको बजेट वक्तव्यले गरेको दावी। अहिलेको भन्दा रोजगारी र उत्पादन बढी वृद्धि गर्नेतर्फ सरकार अग्रसर भएको भनाई।
नागरिकता संबंधी विधेयकलाई तत्काल पारित गर्नुपर्ने जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहको भनाई। नागरिकता संबंधी विधेयकलाई चालू अधिवेशनबाट नै पारित गर्नुपर्नेमा जोड। संसदमा पहिले पेश भएको नागरिकता संबंधी विधेयक पारित हुने अवस्था नरहेको भन्दै सरकारले यसलाई फिर्ता गरी अर्को विधेयक ल्याएर पारित गर्नुपर्ने तर्क। अविलम्ब कानून बनाएर नागरिकता दिनुपर्ने धारणा। नागरिकता विधेयक पारित गर्ने सन्दर्भमा राज्य र सांसदहरू गैर जिम्मेवार भएको आरोप। लाल आयोगको प्रतिवेदन पनि छिटोभन्दा छिटो सार्वजनिक गर्न पनि माग। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिन सरकारले ठोस कदम चाल्नुपर्ने राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको भनाई। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिन ऐन बनाउनु पर्नेमा जोड। आउँदो निर्वाचनमै मतदान गर्न पाउने गरी व्यवस्था गर्न सरकारसँग माग। संसदमा महिलाहरूको प्रतिनिधित्व बढाउनका लागि महिलाहरूको छुट्टै निर्वाचन क्षेत्र बनाउनु पर्नेमा पनि जोड। महिला हिंसा तथा बलात्कारको घटनामा आवाज उठाउँदै आएका ओरेक लगायत 35 भन्दा बढी संघ संस्थाहरूद्वारा संयुक्त सहभागितामा राष्ट्रिय अभियान सञ्चालन। बलात्कारको घटना भएको कानूनी हदम्यादको व्यवस्थालाई सरकारले परिमार्जित गर्नुपर्ने माग। सरकारले सार्वजनिक गरेको प्रतिवेदनले बलात्कार तथा सबै प्रकारका यौन हिंसाका घटनामा उल्लेख। हदम्यादका कारण हिंसा प्रभावितहरू न्यायिक उपचारबाट वञ्चित हुनु परेकाले हदम्याद हटाउनु पर्ने माग। बलात्कार जस्ता अपराधमा हदम्यादको दायरा र प्रभावित केन्द्रीय प्रणालीको अभावका कारणले हिंसा प्रभावितहरूको न्यायिक उपचारको बाटो रोकिएको तर्क। बलात्कारबाट प्रभावित महिलाहरूको कानुनी तथा सामाजिक न्याय सुनिश्चितताका लागि जबरजस्तीकरणको हदम्याद नराखी कानून संशोधन गर्न माग। हिंसा प्रभावित र निसङ्ग आश्रित राज्यले निशुल्क स्वास्थ्य क्षतिपूर्ति तथा मनोसामाजिक उपचार एवं परामर्शको व्यवस्था गर्नुपर्ने माग। असारदेखि मङ्सिरसम्म अभियान सञ्चालन गर्ने उनीहरूको भनाई। पेट्रोलियम पदार्थको मूल्य घटाइएसँगै सार्वजनिक यातायातको भाडा दर पनि घट्यो। आइतबार यातायात व्यवस्था विभागले अन्तरप्रदेश चल्ने यात्रीवाहक र मालवाहक सवारी साधनको घटाएको हो भाडा दर। यात्रीवाहक सवारीमा 5.41, पहाडी बाटोबाट सञ्चालन हुने मालवाहक सवारीमा 6.97 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.68% भाडा घटाइएको जानकारी। नेपाल धितोपत्र बोर्ड पुँजी बजार सङ्घ समिति बीच दुईवटा सहमति। लगानीकर्ता तिलक कोइरालाको अनसनपछि गठन भएको समस्या समाधान कार्यान्वयन समितिको पहिलो बैठकले सेयर खरिद तथा बिक्रीमा एनओन हटाउने गरेको हो निर्णय। हाल सेयर बिक्रीमा एनओन व्यवस्था रहे पनि सेयर बजार निरन्तर घटिरहेको भन्दै यो व्यवस्था हटाउन लागि। उपत्यका बाहिर शाखा कार्यालय खोल्न पूर्वाधार तयार गरेर बसेका ब्रोकरहरूलाई तत्कालै शाखा खोल्न अनुमति दिने निर्णय। आगामी साताबाट लगानीकर्ताहरूले अघि सारेका 19 बुँदे मागलाई कार्यतालिका बनाएरै कार्यान्वयन गर्दै अघि बढ्ने समझदारी। साताको पहिलो दिन सुनको मूल्य 100 रुपियाँले बढ्यो। आइतबार सुन प्रतितोला 97,300 रुपियाँमा कारोबार। शुक्रबार सुन प्रतितोला 97,200 रुपियाँमा भएको थियो कारोबार। आइतबार तेजाबी सुन प्रतितोला 96,800 रुपियाँमा कारोबार भएको जानकारी। शुक्रबार 1,240 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 5 रुपियाँले बढेर 1,245 रुपियाँमा कारोबार भएको उल्लेख। दक्षिणी चीनको ग्वाङसी झुआङ स्वायत्त क्षेत्रमा मुसलधारे वर्षासँगै आएको बाढीका कारण 37,50,000 भन्दा बढी बासिन्दा प्रभावित। ग्वाङसीले यस वर्षको वर्षा ऋतुमा 6 पटक भारी वर्षाको गरेको छ अनुभव। यस क्षेत्रको बाढी नियन्त्रण तथा राहत कार्यक्रममा गरिएको प्रेस विज्ञप्ति छ उल्लेख। बाढी पहिरो र वर्षाका कारण आएको विपत्तिले 3,436 घरहरू डुबानमा परेको तथ्याङ्क। 1,59,300 हेक्टर कृषि योग्य जमिनको क्षेत्रफलमा क्षति। प्रत्यक्ष आर्थिक नोक्सानी 12.48 अर्ब भन्दा बढी भइसकेको तथ्याङ्क सार्वजनिक। ग्वाङसीमा यस वर्ष अझै धेरै भारी वर्षा र आँधी आउन सक्ने पूर्वानुमान। केही हप्तादेखिको लामो लडाईँपछि युक्रेनी सहर सेभेरोदोनेस्क अब रुसी सेनाको पूर्ण रूपमा कब्जामा। एसोट केमिकल प्लान्टमा रुसी गोलाबारीबाट लुकेका कैयौँ व्यक्तिले अहिले उक्त स्थान खाली गर्न थाले। ती व्यक्तिहरूलाई चिकित्सा र मनोवैज्ञानिकको सहयोग आवश्यक रहेको जानकारी। मानिसहरू आफ्नो जीवनको लगभग 3 महिना बेसमेन्टमा बिताएको लेख। रुसी र रुस समर्थक सैनिकहरूले एजोट प्लान्ट कब्जा गरेर त्यहाँ शरण लिइरहेका 800 सर्वसाधारणलाई गरे खाली। युक्रेनले अब छिमेकी सहर लिसिचान्स्कलाई राम्रोसँग रक्षा गर्ने गरेको छ तयारी।
क्यानाडा विरुद्धको दुई एक दिवसीय खेल र आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा। आगामी असार 29 स्कटल्यान्डमा हुने विश्वकप लिग टू तथा सो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँगको अभ्यास खेल खेल्ने। क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एक दिवसीय खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको गरिएको हो घोषणा। घोषणा भएको टोलीमा नयाँ दुई अनुहार बाहेक अधिकांश अमेरिका सिरिजमा रहेका खेलाडी समेटिए। पवन सराफले टोलीमा पुनरागमन गर्दा वारिस अहमदले एक दिवसीय टोलीमा पहिलो पटक पाए मौका। सागर ढकाल र सुमन भारी भने टोलीबाट बाहिरिए। नेपाली टिममा कप्तान लामिछाने र उपकप्तान रोहित पौडेल समावेश। नेपालले स्कटल्यान्डमा लिग टू अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्ने। स्कटल्यान्डमा हुने सिरिजको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध खेल्ने। नेपाल र नामिबिया बीचको खेल जुलाई 11 हुने। नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुलाई 13 खेल्ने। नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध जुलाई 17 खेल्ने तालिका। नेपाल 15 अङ्कसहित लिग टू तालिकाको रहेको छ पाँचौँ स्थानमा। तालिकाको दोस्रो स्थानमा रहेको स्कटल्यान्डले 20 खेलबाट 28 अङ्क जोड्दा छैटौँ स्थानमा रहेको नामिबियाले 14 खेलबाट जोडेको छ 14 अङ्क। आइसिसी विश्वकप क्रिकेट लिगमा अब नेपालले 20 खेल खेल्न छ बाँकी। 44 राष्ट्रिय एथलेटिक्स प्रतियोगिता अन्तर्गत 3000 मिटरमा एपिएफ क्लबका गोपी चन्द्र फार्की र बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले स्वर्ण पदक जिते। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार पुरुषतर्फ गोपी र महिलातर्फ सन्तोषी बनेका हुन् विजेता। गोपीले निर्धारित दूरी 8:29.5 पुरा गर्दै स्वर्ण हात पारे। आर्मीका मुकेश पालले 8:30 समय निकाल्दै रजत जित्दा आर्मीकै दीपक अधिकारीले 8:28 समय निकाल्दै काश्य पदक हात पारे। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।